28 औं प्रधान न्यायाधीशको रूपमा चोलेन्द्र शमशेर राणालाई सर्वोच्च अदालतको प्रवेशको बाटो खुलेको छ। संसदीय सुनवाई समितिले राणाको नाम सिफारिस गरेसँगै राणाले अबको 4 वर्ष न्यायपालिका हाँक्ने छन्। प्रस्तावित प्रधान न्यायाधीश राणाले सुनवाईको क्रममा समितिमा अदालतमा हुने भ्रष्टाचार अन्त्य गर्ने, बिचौलियाको चलखेल हुन नदिने, न्यायाधीशहरूमाथिको उजुरी छानबिन लगायत विवरण सम्पत्ति नबुझाउने न्यायाधीशलाई कारवाही र न्यायालयको अनुगमन गर्ने संयन्त्र निर्माण सम्मको योजना पेश गरेका थिए। म समिति समक्ष म आत्मा छोएर मन छोएर म वचनले प्रतिबद्ध छु, म यो व्यक्त गर्दछु, म यसबाट कदापि पछाडि हट्ने छैन, म यो कार्य यसबाट म कदापि पछाडि जाने छैन, म यो प्रतिबद्धता आदरपूर्वक म व्यक्त गर्दछु। समितिका सभापति लक्ष्मणलाल कर्णले राणाले न्यायालय सुधार गर्ने अवधारणा र कार्ययोजनाको प्रतिबद्धताप्रति समिति विश्वस्त भएको भन्दै राणाको नाम सर्वसम्मतिले स्वीकृत गरेको बताए। उहाँले दृढतापूर्वक भनेर जानु भएको छ, जुन कि आशंका हाम्रो सम्पूर्ण माननीयहरूलाई थियो कि केवल अवधारणा प्रस्तुत गर्ने र भोलि पालन नगर्ने, त्यसलाई उहाँले हामीले अक्षरशः पालन गर्छु भन्ने प्रतिबद्धता पनि यहाँ जनाएर जानुभएको रहेछ र हामीले विश्वास गरेका छौँ आफ्नो जुन प्रतिबद्धता हो त्यो उहाँले पुरा गर्नुहुन्छ र यो सम्पूर्ण सन्दर्भलाई हेरिकन हामीले उहाँलाई यो संसदीय सुनवाई समितिबाट सर्वसम्मत रूपबाट हामीले अनुमोदन गरिदिएका छौँ र यसको जानकारी हामी आजै सम्बन्धित निकायमा पठाउँछौँ। यसअघि समिति समक्ष राणाको विरुद्धमा 9 उजुरी परेका थिए। समितिका सदस्यहरूले न्यायाधीश राणाले तत्कालीन राजा वीरेन्द्रको नाममा छाउनीमा रहेको 15 रोपनी जग्गा ट्रस्टको नाममा हुनुपर्नेमा सेटिङ गरी ज्ञानेन्द्र शाहले आफ्नो बनाएर दाइजुको रूपमा ज्ञानेन्द्रकी छोरी प्रेरणा शाहलाई दिएको प्रकरणमा नेपाल ट्रस्टको नाममा आउनुपर्ने जग्गालाई न्यायाधीश राणाले प्रेरणाको पक्षमा दिएको आदेश र वीरगन्जमा रहेको सार्वजनिक पोखरी समेत व्यक्तिको पक्षमा हुने गरी भनी फैसला गरेको प्रति सदस्यहरू असन्तुष्टि जनाएका थिए। राजा गइसकेपछि राजा सम्पत्ति यहाँ जाने भनेपछि त्यो सिद्धान्तबाट डेभिएट हुन मिल्छ र यो जेनरल मानिसहरूको फैसला जस्तो कुरा पनि होइन, किन जेनरल केस हो, किन राजा सरकारी कार्यालयमा बस्थे र राजाको नामको चाहिँ उसको निजी सम्पत्ति हुन्छ कि हुँदैन र राजाको नाममा रहेका जति पनि सम्पत्ति हुन् ट्रस्टमा ल्याउने भनिसकेपछि त्यसरी दिएको कुनै पनि सम्पत्ति अर्को व्यक्तिको कसरी हुन सक्दछ। राजा वीरेन्द्रको नाममा रहेको सम्पत्ति पछिल्लो चरण राजाको हत्यापछि अथवा उहाँको निधनपछि उनका भाइ भाता अर्को राजाको नाममा ट्रान्सफर भयो र त्यो पछि चाहिँ छोरीलाई दाइजोको रूपमा भनिरहँदा त्यो पूर्व राजाकै सम्पत्तिको रूपमा देखिएको सम्पत्तिलाई ट्रस्टमा लगिसकेपछि पूर्व दोस्रो नजिरले दोस्रो राजाको नाममा आर अनि दाइजोको रूपमा गएको कुराले गरिएको फैसला त्यो सामान्य तरिकाले हेर्दाखेरि पनि त्यो कहीँ न कहीँ चाहिँ तर राणाले उक्त निर्णय कुनै बदनियतपूर्ण ढङ्गले नआएको भन्दै ती सबै आदेश कानुनी प्रक्रिया अनुसार नै गरिएको भन्दै आफ्नो निर्णयको बचाउ गरेका थिए। कुनै पनि बदनियत राखेर गरिएको होइन, त्यसमा सदनियत राखेर जे जस्तो छ मिसिलबाट देखिएका कानुनको व्याख्या गरेर प्रमाणको मूल्याङ्कन गरेर गरिएको हुनाले अब त्यसलाई अन्यथा अन्यथा भएको होइन भन्ने कुरा अपिल गर्छु। 67 वर्ष इतिहास बोकेको सर्वोच्च अदालतमा अझै पनि आम जनताको पहुँच सहज बन्न सकेको छैन। सुनवाईको क्रममा राणाले समितिका सदस्य सामु आफ्नो 4 वर्षीय कार्यकाल स्वच्छ न्यायालयको स्थापनाका लागि काम गर्ने प्रतिबद्धता समेत जनाए। प्रतिबद्धता जाहेर गरेर अनि मैले आफ्नो मुखमा आफैले पोतेर घाउ बनाएर नचिनिने अवस्थाबाट म जान नपरोस्, म जाने छैन, म यो प्रतिबद्धता व्यक्त। वर्तमान प्रधान न्यायाधीश ओम प्रकाश मिश्रको कार्यकालको मङ्गलबार अन्तिम दिन भएकोले सम्भवत बुधबार राणाले राष्ट्रपतिबाट शपथ लिई पदभार ग्रहण गर्ने देखिन्छ। तत्कालीन प्रधान न्यायाधीश विश्वनाथ उपाध्याय पछिको करिब 2.5 दशक अवधिमा बल्ल सर्वोच्च अदालतले पूर्ण कार्यकालका लागि प्रधान न्यायाधीशको रूपमा राणालाई पाएको छ।
यस अर्थमा प्रस्तावित न्यायाधीश राणाले चाहे भने न्यायपालिका भित्रका सबै जसो विकृति र विसंगति अन्त्य गरेर न्यायमा सबैको पहुँच भएको वास्तविक अनुभूति दिलाउन सक्नेछन्। क्यामेरा पर्सन श्याम सुन्दर गौरोको साथमा एबीसी रिपोर्टर छवि सापकोटा काठमाडौँ।